In this video, we have going to discuss regarding myotonic dystrophy and other diseases. So let's start. Myotonic dystrophy is autosomal. It is a autosomal dominant multi-system disorder, multi-systemic disorder. Multi-system disorder. के हुन्छ यसमा यो मल्टिसिस्टम डिसअर्डर के कस्तो क्यारेक्टर के हुन्छ यसमा कि हाम्रो स्केलेटल मसल पनि इन्भल्भ हुन्छ स्केलेटल मसल विकनेस हुन्छ क्याटारेक्ट आईमा क्याटारेक्ट हुन्छ आई इन्भल्भमेन्ट इन्डोक्राइन हो हाम्रो इन्डोक्राइन प्याथो हुन्छ इन्डोक्राइन इन्भल्भमेन्ट हुन्छ क्राइनोप्याथी इन्डोक्राइनको इन्भल्भमेन्ट पनि हुन्छ कार्डियोमायोप्याथी पनि यसमै हुन्छ कार्डियोमायोप्याथी दिस इज मल्टिसिस्टेमिक सो अलर्ट्स अफ सिस्टम इज इन्भल्भ इन दिस डिजिज अनि यसको हलमार्क सिम्टम के हो हलमार्क सिम्टम्स मायोटोनिया देखिन्छ मायोटोनिया भनेको कि यसमा इन्भोलन्टरी मसल कन्ट्रक्सन हुन्छ के हुन्छ मसल कन्स्ट्रिक्सन इन्भोलन्टरी मसल कन्स्ट्रिक्सन हुन्छ यसको सिभियर फर्म अफ कन्ज्याक्टाइटिस रेयर छ कुनै देखिन्छ यसको के हुन्छ कि यसमा हाम्रो यो मसल जुन छ नि मसलमा के हुन्छ कि हाम्रो क्लोरिन च्यानल हुन्छ क्लोराइड च्यानल जहाँबाट क्लोराइड आयन भित्र छिर्ने हो अनि यो छिरेपछि के हुन्छ कि यो रिपोलराइजेसनमा हेल्प गर्छ के हुन्छ यो जब भित्र छिर्छ भने हाम्रो यो डिपोलराइज भएको मसल सेल भएको मेम्ब्रेन हाम्रो रिपोलराइज हुन जान्छ अनि रिपोलराइज भएपछि के हुन्छ रिल्याक्सेसन हुन्छ रिल्याक्सेसन त हामी प्याथोफिजियोलोजी पढ्छौँ यो रिगार्डिङ दिस सिएलसी क्लोरिन च्यानल 1 को बारेमा अनि त्यसपछि यो रिल्याक्सेसन हाम्रो यो डिजिजमा के हुन्छ कि मसल कन्ट्याक्ट त हुन्छ कन्ट्याक्ट भएपछि रिल्याक्स टाइमली हुँदैन अनि रिल्याक्स नभएर यो डिजिजमा देखिन्छ के हुन्छ कि यसको प्याथोजेनेसिस हामी हेर्दाखेरि प्याथोजेनेसिसमा के हुन्छ यसमा जिनको म्युटेसन हुन्छ कुन जिनको म्युटेसन हुन्छ त्यो जेनेटिक म्युटेसन अफ CTG ट्रिप्लेट रिपिट एक्सपेन्सन कहाँ हुन्छ त्यो यो भनेको 3' नन कोडिङ रिजनमा हुन्छ रिजन के को अफ DMPK जिनको यो DMPK जिन भनेको के हो DMPK जिन भनेको मायोटोनिक DMPK जिन भनेको मायोटोनिक डिस्ट्रोफी प्रोटीन काइनेज जिन हो यो जिनको हाम्रो के हुन्छ म्युटेसन हुन्छ त्यसमा अनि यो जिनको म्युटेसन भए चाहिँ हाम्रो यो डिजिज देखिने हो अनि त्यसको अहिलेसम्म एकुरेट केस थाहा पाए अननोन छ फिनोटाइप यसको के हुन्छ भने अननोन छ अहिले अननोन सो अनदर म्युटेसन भनेको हाम्रो टक्सिक आरएनए मेकानिजम हो यसमा के हुन्छ कि हाम्रो CUG रिपिट हुन्छ कहाँ त हाम्रो DMPK आरएनएमा mRNAमा यो प्रोटिन हाम्रो DMPK प्रोटिन काइनेज जुन हाम्रो यो सिन्थेसिसको बेला mRNAमा हाम्रो CUG रिपिट हुन्छ यो रिपिट भएपछि के हुन्छ
रिपिट हुन्छ। यो जुन चाहिँ बाइन्ड केमा गर्छ हाम्रो सेक्विस्टर मसल ब्लाइन्ड लाइक स्पेसिङ के गर्छ यो लाइक स्पेसिङ एसप्लिएसिङ रेगुलेटर 1 यो भनेको MBNL1 अनि यो जुन हाम्रो आरएनए छ यो आरएनए स्प्लिसिङ भएपछि के हुन्छ कि हाम्रो CLC1 क्लोराइड च्यानल 1 यसको डिफिसियन्सी हुन्छ। अब यो अघि मैले डिस्कस गर्दाखेरि यो च्यानल डिफिसियन्सी भएपछि के हुन्छ कि हाम्रो रिपोलराइजेसन हुन सक्दैन। रिपोलराइजेसन घट्छ, रिपोलराइजेसन हुँदैन, जसले गर्दाखेरि हाम्रो के हुन्छ मसल रिल्याक्सेसन हुँदैन। मसल रिल्याक्सेसन नभएपछि हाम्रो मायोटोनिया देखिन्छ। This is regarding pathogenesis of the myotonic dystrophy, and there is like this is also a type like type 1 type 2. So type 1 is likely involvement of CLC1 deficiency, and there is also germline mutation. If there is germline loss of mutation, so CLC1, so there is no also relaxation, and it is a congenital myotonic disorder which that leads to relaxation of muscle. And multi-system involvement affects the skeletal muscle, heart, and endocrine organs. So this is the myotonia of dystrophy. So now we are going to discuss another disease. Another disease is Emery Dreifuss muscular dystrophy EDMD. This is X-linked disorder, and here is mutation of EMD which encode emerin, which is emerin gene, and also this is cause genetic X-linked cause or autosomal recessive. This is divided as EDMD 2 and 3. There is mutation of LMNA, mutation of LMNA which encode lamin A and C. This is this gene, and that not much are given about this. This is type 1, type 2, and here is the trade of symptoms. Include first one is slow progressive humeroperoneal muscle weakness. यसले गर्दाखेरि के हुन्छ हाम्रो शोल्डर एन्ड लोवर लेगमा प्रब्लम देखिन्छ। शोल्डर एन्ड लोवर लेग आफ्टर द्याट cardiomyopathy is also seen. Conduction defect के हुन्छ एरिथमिया हार्ट ब्लक हुन्छ
एरिथमियाज एन्ड हार्ट ब्लक्स देखिन्छ। हार्ट ब्लक्स अनि अर्ली अनसेट अफ कन्ट्राक्चर fractures like Achilles tendon, Achilles tendons, spine, elbows. These are some traits of Emery Deiforce muscular dystrophy. Now we are going to regarding fascico. There is here is regarding Emery Deiforce muscular dystrophy. There is like in pathogenesis. There is nuclear membrane protein, emerin. There is protein like emerin, and lamin AC, which are nuclear membrane protein. Nuclear membrane protein. यसले के गर्छ कि मेन्टेन के गर्छ कि न्युक्लियर सेप एन्ड मेकानिकल स्टेबिलिटी मेन्टेन गर्छ। अनि यसले गर्दाखेरि हाम्रो क्रोमाटिन अर्गनाइज भएर बसेको हुन्छ। एन्ड यो मसल डिजेनेरेसन किन हुन्छ भने यो अहिलेसम्म क्लियर छैन, अनक्लियर। वाइ डिजेनेरेसन। Now we are going to discuss regarding another disease, fascioscapulohumeral dystrophy, FSHD. In this disease, it is genetic cause. In this disease, it is autosomal dominant. यसको प्रिभेलेन्स कति छ? 1/20,000. एन्ड के हुन्छ कि यो यसमा ओभर एक्सप्रेसन कस्तो कज के हो? यसको कज भनेको हाम्रो ओभर एक्सप्रेसन अफ के DUX फर रेट्रोजिन कहाँ? क्रोमोजोम 4 मा, क्रोमोजोम 4Q मा हाम्रो ओभर एक्सप्रेसन हुन्छ। यसको ओभर एक्सप्रेसन यसमा हाम्रो कस्तो मेन मसल इन्भल्भमेन्ट भनेको फेसियल मसल विकनेस हुन्छ। फेसियल मसल विकनेस एन्ड इयरली सिम्पटम हो यो सिम्पटम्स। देन हाम्रो सोल्डर गेट मसल विकनेस, स्क्यापुलर विङ्गिङ देखिन्छ। यो भनेको के हो कि सोल्डर ग्रिडल मसल विकनेस। यसको प्याथोजेनेसिस हेर्दाखेरि प्याथोजेनेसिस अफ दिस डिजिज यसको प्याथोजेनेसिस हेर्दाखेरि के हुन्छ कि यो DUX4 जुन छ नि यो ट्रान्सक्रिप्सन फ्याक्टर हो। ट्रान्सक्रिप्सन फ्याक्टर बिकम इनोभेटिभ एक्सप्रेस के हुन्छ कि यो कहाँ यो चेन्ज केलाई गरिदिन्छ? यसले गर्दाखेरि हाम्रो इनएप्रोप्रिएट एक्सप्रेस हुन्छ। अनि जसले गर्दाखेरि सब टेलोमेरिक रिपिट सिक्वेन्स हुन्छ।
रिपिट सिक्वेन्स कहाँ क्रोमोजोम नम्बर रिपिट सिक्वेन्स रिपिट हुन्छ सिक्वेन्स केमा त हाम्रो क्रोमोजोम 4q अनि यसले गर्दाखेरि अल्ट्रा जिन एक्सप्रेसन हुन्छ जसले गर्दाखेरि मसल डिजेनेरेसन हुन्छ अनि के हुन्छ कि यसले गर्दाखेरि हाम्रो जिन एक्सप्रेसन अल्टर जिन एक्सप्रेसन एन्ड के हुन्छ मसल डिजेनेरेसन this message is given in the province, so there is not much given. So now in the coming videos we have discussed regarding inflammatory myopathies, muscle diseases, myopathy. So we have discussed regarding muscular dystrophy, and this is all are genetical. So now we are going to move in the next video regarding inflammatory myopathies.